देश में अहिले पश्चिमी वायु को प्रभाव छ। त्यसको प्रभाव स्वरूप सुदूरपश्चिम कर्णाली लगायत प्रदेश का पहाड़ी भूभाग में आंशिक देखि सामान्य बदली भयो। पश्चिम र पूर्वी मधेश तराई भेगमा हुस्सु र कुहिरोले जनजीवन कष्टकर बन्यो। खास गरी मधेश प्रदेशमा शीतलहरले चिसो सहनै नसक्ने गरी बढेको छ। तर विपन्न परिवारले न्यानो कपडा र दाउरा त के परालको तातो समेत पाउन सकेको छैन। चिसोकै कारण यो हिउँदमा मधेश प्रदेशमा 4 जनाले ज्यान गुमाइसकेका छन्। हिउँदियाम मध्य हुँदा देशभर जाडो बढेको छ। तराईमा त सहनै मुस्किल छ। हुस्सु र तुसारोले छपक्कै छोप्दा जनजीवन निकै कठ्याङ्ग्रिएको छ। चिसोका कारण वयोवृद्ध बालक त कठ्याङ्ग्रिएका छन् नै, पशु चौपायाको अवस्था पनि नाजुक भन्न पुगेको छ। ठण्डामा कुछ मिल्ने किन किछ न बाबु किछ न मिल्ने भने कति मिल्तै जे आबि छ सहनि परक धाला छ हामी त मरले जे हो राजा कति कहबु केना ठण्डी बितरले त बहु देखै छ घेकुरी मके लगाले छ घर में छ कति का छ मन के दे तो किछ हो किछ न देल को किछ न। मौसम पूर्वानुमान महाशाखाले यो साता तराई मधेशका लागि निकै कष्टकर हुने प्रक्षेपण गरेको छ। मधेशका अधिकांश भूभागमा बाक्लो हुस्सु लाग्ने र शीतलहर चल्ने पूर्वानुमान छ। यही कारण गरिबी अभाव र विपन्नता झेलिरहेकाहरू थप झस्किएका छन्। सरकारको ओर से अभी कहाँ किछो देलकी कुछ न देलकी कहाँ देसी ठंडा एते त देती कमर तमर देती सरकार से जमा उमा अथी उथी देती तो मेरे को ठंडी न लगी। मधेश तराईका विपन्नहरूका लागि चिसो छल्ने एकमात्र माध्यम घुर अर्थात् परालको आगो नै हो। न्यानो कपडा उनीहरू सोच्न पनि सक्दैनन्। जाय जेथा नभएका गरिबका लागि पराल जुटाउन पनि सकस छ। परालको तातो समेत नपाउँदा खास गरी वृद्धहरूले हरेक चिसोमा ज्यान गुमाउने गरेका छन्। यो दुर्दशा देख्ने कोही छैन। केन्द्र सरकारको त ध्यान पुगेन नै। आँगनमै भएका प्रदेश र स्थानीय सरकारले पनि कुनै पहल कदमी लिएका छैनन्। मतलब नगरपालिकाको ओरसे कुछ मिल्ने कि न ना कुछ मिल्ने कि मिलेको चाहिँ यहाँसम्मको कि मिल्न चाहे कमर मिल्न चाहे जर्सी मिल्न चाहे हाँ तब न होते। केन्द्र र प्रदेश सरकारले चिसोबाट बस्न न्यानो कपडादेखि दाउरा बाँड्ने प्रचार गरे पनि विपन्न परिवारले पाएका छैनन्। त्यही कारण त उनीहरूले आफ्ना लागि कोही छ भन्ने महसुस नै गर्न छाडेका छन्।